एमसिसी पास हुने लाग्दा नेपाली सेना एक्सनमा उत्रिँदै दे देखायो बख्तरबन्द गाडी र विभिन्न हतियार देश सङ्कटमा परे सेनाले सत्ता हत्याउने दावी प्रचण्ड र देवाललाई कारवाही गर्न एमाले नेता भीम रावलको माग माग पुरा नभए अदालत जाने दावी विवादित एमसिसी बारे नबोलेपछि कुलमान घिसिङको भयो चर्को आलोचना एमसिएको सबै बैठकमा उपस्थिति जनाएको माइनोट र सार्वजनिक संसदीय समितिमा एमसिसी र भूपु गोर्खाबारे भयो गम्भीर छलफल बेलायत र भारतसँगका पुराना सन्धि खारेज गर्न माग एमसिसी पारित गर्न सभामुख अग्नि सापकोटा सहयोगी बन्दै देशभर भयो हङ्गामा र चीनले लद्दाखमा लखेटियो फेरि भारतीय सेना संसारभर चर्चा नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब न्यूज अपडेट विस्तारमा पास हुने पक्का पक्की जस्तै भएपछि नेपाली सेनाले सम्पूर्ण तयारी थालेको जानकारी दिएको छ जा। नेपालले अमेरिकासँग गरेको मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गर्न यति बेला प्रधानमन्त्री देउबा कम्मर कसेर लागि परेका छन् देउबाको यस्तो हटपछि नेपाली सेना एकसनमा उत्रिएको जनाइएको छ नेपाली सेनाले आफूसँग रहेका बख्तरबन्द गाडी तथा अन्य घातक हतियारको आइतबारदेखि अभ्यास सुरु गरेको छ यसका कारण देशभर खुसियाली छाएको छ छा। अस्ति मात्र प्रधान सेनापति प्रभुराम शर्माले यदि जनताको भावना विपरीत एमसिसी पास भए सेनालाई स्वीकार्य नहुने कडा चेतावनी दिएका थिए सेनाले पछिल्लो पटक एमसिसी कम्प्याक्ट जनभावना विपरीत पास गर्न नहुने र त्यसले देशलाई अप्ठ्यारो परिस्थितिमा पार्ने र त्यस्तो परिस्थिति आउन सेनाले पटक्कै नदिने बताउँदै आएको छ नेकपा एमालेका नेता भीम रावलले एमसिसीबारे पत्राचार गर्ने प्रधानमन्त्री शेरबहादुर देवबा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्नुपर्ने बताएका छन् सोमबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनले सोबारे छानबिन गर्न पनि समितिसँग आग्रह गरेका छन् उनले प्रतिनिधि सभामा विचाराधीन सो विषयमा पत्राचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति जनाएका छन् राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सो सम्झौता अनुमोदन गर्छौँ भनेर प्रधानमन्त्री देवबा र पूर्व प्रधानमन्त्री दाहालले एमसिसीलाई पत्राचार गरेको भन्दै दुवै नेतालाई कारवाही हुनुपर्ने बताएका छन् उनले भने अहिले भर्खरै यो देशका प्रधानमन्त्री र एउटा पार्टीका नेता यो एमसिसी मार्फत कुटनीतिलाई कसरी कमजोर बनाउँदैछन् र कुटनीतिक क्षेत्रलाई फितलो बनाएर देशको स्वाभिमानमाथि धक्का पुग्दैछ भन्ने ज्वलन्त नमुना हो यो संयुक्त रूपमा लेखेको पत्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरकारको विषय बन्नुपर्छ यसरी कुनै एउटा देशको प्रधानमन्त्रीलाई एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर हामी एमसिसी सम्झौतालाई अनुमोदन गर्नेछौँ हामीलाई समय दिनु पर्यो भनियो यो संसदकै एउटा महत्त्वपूर्ण समिति भएको हुनाले यसमा छानबिन गरेर कारबाही हुनुपर्छ बैठकमा नेपाली कङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले एमसिसी जस्तो गम्भीर विषयमा खुलस्त छलफल गर्न संसद सुचारू गराउने वातावरण बनाउन आग्रह गरेका थिए नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले एमसिसी जनमत सङ्ग्रह गरेर अनुमोदन गर्ने वा नगर्ने टुङ्गोमा पुर्याउनुपर्ने बताएका थिए किराँतीले एमसिसी जस्तो विषयमा बोल्न पनि नसक्ने राजनैतिक दलहरू रहेको भन्दै आपत्ति पनि जनाएका छन् अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता अनुमोदन गर्ने विषय पेचिलो बन्दै गएको छ तर सोही एमसिसीको नेपाल कार्यालय एमसिए नेपालको सञ्चालक समितिको बैठक भने निरन्तर बस्ने गरेको देखिएको छ अहिलेसम्म एमसिए नेपालको दुई दर्जनभन्दा बढी बैठक भइसकेको छ सोही बैठकमा पदेन सदस्यको रूपमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि सहभागी हुँदै आएका छन् लोड लोडसेडिङ न्यूनीकरण गरेर चर्चामा आएका घिसिङ एमसिसी विवादित भइसक्दा पनि किन एमसिए नेपालको बोर्ड बैठकमा जान्छन् किन एमसिसीबारे कुनै टिप्पणी गर्न चाहन्नन् अहिले आम जनताको चासोको विषय बनेको छ धेरै मानिसले कुलमान घिसिङप्रति आस्था राख्ने गरे पनि एमसिसीको बारेमा उनको मौनताले धेरै आशंका जन्मा आएको छ कर्पोरेट नेपालले प्राप्त गरेको एमसिए नेपालको नेपाल पच्चिसौँ बोर्ड बैठकमा पनि घिसिङको नाम देखिन्छ होटल यहाँको एन्ड यतिमा रहेको एमसिए नेपाल नेपालले एमसिसी सम्झौता अनुमोदनमा ढिलाइ भएसँगै आफ्नो खरिद प्रक्रियालाई लम्ब्याउने लगायतका विषय छलफल गर्न गएको डिसेम्बर अन्तिम साथा बैठक गरेको देखिन्छ एमसिसी सम्झौता संसदले अनुमोदन गर्ने र त्यसमा रहेका कतिपय विवादित बुदा र सम्झौता अनुमोदनमा अमेरिकाको चासोले गर्दा एमसिसी पेचिल्लो बन्न पुगेको हो अहिले आम नेपाली पनि यस सम्झौता अनुमोदन गर्ने र नगर्ने कुरामा विभाजित अवस्थामा पुगेका छन् यस्तो छ एमसिए नेपालको पच्चिसौँ बैठकको निर्णय संसदीय समितिमा मुलुकको कुटनीतिक अवस्था मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अवैधानिक दूतावासबाट हुँदै आएको निलो प्लेट सवारी साधनको प्रयोग र भूतपूर्व गोर्खा सैनिकका समस्या लगायत विषयमा सदस्यहरूले आवाज उठाएका छन् प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजोको बैठकमा सदस्यले मुलुकमा आम चासोको विषय बनेको बारे सरकार र राजनैतिक दलबाट जनतालाई स्पष्ट पार्न आवश्यक रहेको बताएका हुन् अमेरिकी मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदमा व्यापक छलफल गरेर पारित गर्ने गरी कार्यक्रम बनाइएको छ सदन सञ्चालन नभएसम्म एमसिसी टेबुल गराउने पक्षमा नदेखिएका सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो गृह कार्यमा सबै सांसदलाई बोल्न दिनुपर्ने गरी कार्यक्रम बनाइरहेका खबर आजको नागरिक दैनिकमा छापिएको छ सरकारले माघ छब्बिस गतेको बैठकमा एमसिसी सदनमा टेबुल गर्ने तयारी गरिरहेका बेला सभामुखले यसबारे गृह कार्य गरिरहेका हुन् उनले संसद बैठक बस्ने दिनमै छब्बिस गते कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाउने तयारी गरेका छन् कार्य व्यवस्था परामर्श समितिको बैठकमा सहमति भए मात्र एमसिसी कार्यसूचीमा राखिने भएको छ माओवादी केन्द्रले अठाइस गते एमसिसीको विषयमा निर्णय गर्न केन्द्रीय समितिको बैठक बोलाएको छ एमाले भने सदनमा टेबुल भएपछि आफ्नो धारणा बनाउने तयारी गरेको छ उपस्थिति सङ्ख्याको बहुमतले एमसिसी पारित गर्ने गरी कार्यक्रम बनाइएको छ कानुन त कुल सांसद सङ्ख्याको एक चौथाइ उपस्थित भए बैठक बस्न सक्ने र उपस्थित सङ्ख्याको बहुमत अर्थात् पैँतिसजनाले मात्र भए पनि साधारण प्रकृतिका सन्धि पारित गर्न मिल्छ एमसिसीलाई अहिलेसम्म साधारण प्रकृतिको सन्धिका रूपमा लिइएको छ दलहरूको छलफलमा यसबारे दुई मत भए पनि संसदमा एकै मत आउन सक्ने देखिएकाले बहुमतको कुरा मात्र उठेको स्रोतले बताएको छ चिनले नेपालको भूमिमा अतिक्रमण गरेको भन्दै राष्ट्रिय एकता अभियानले राष्ट्रसङ्घीय कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ एकता अभियानका अध्यक्ष विनय यादवले सोमबार काठमाडौँ स्थित राष्ट्रसङ्घको कार्यालयमा पुगेर सूचना अधिकारी राजेन्द्रमान बेपान्नीलाई उक्त ज्ञापन पत्र बुझाएका हुन् नेपालमा चिनिया अतिक्रमण भएको भन्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानकर्षण गराउन उक्त ज्ञापन पत्र बुझाइएको जनाइएको छ एकता अभियानले नेपालको चिनिया अतिक्रमण विरुद्ध लगातार लोकतान्त्रिक र कानुनी तबरमा विभिन्न अभियान सञ्चालन गर्दै आएको छ अभियानले चिनसँगको नेपालको समस्या समाधानका लागि अन्तर्राष्ट्रिय समुदायलाई भूमिका खेलिदिन आग्रह गर्दछौँ ज्ञापन पत्रमा भनिएको छ युक्रेनसँगको तनावकै बीच बेलारुसमा रुसी विमानले युद्ध अभ्यास सुरु गरेको छ रुसी रक्षा मन्त्रालयका अनुसार टियु बाइस एम थ्री बमवर्षक विमानले बेलारुसको वायुसेनासँग संयुक्त अभ्यास गरेको हो बेलारुसमा उडान भरेका रुसी विमान परमाणु बम जडित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन् रुसी रक्षा मन्त्रालयले यसलाई युद्ध अभ्यासको एक हिस्सा भएको बताएको छ मन्त्रालयका अनुसार बेलारूसमा बमवर्षक विमानले चार घन्टासम्म अभ्यास गरेका हुन् बेलारूस युक्रेनको उत्तरी छिमेकी मुलुक हो अहिले युक्रेन नजिकै रुसी सैनिकहरू भेला हुने क्रम बढ्दो रहेको छ रुसले आफ्नो सेनालाई संयुक्त रूपमा साइबेरिया र बेलारूसमा तैनाथ गरिरहेको छ यसलाई रुसको सैन्य तयारीको रूपमा जोडेर हेरिएको छ बेलारुसमा रुसी सैनिकहरूको तैनाथीलाई लिएर पश्चिमा देशले चिन्ता व्यक्त गरिरहेका छन् रुसले कुनै पनि समयमा युक्रेनमा हमला गर्न सक्ने आशंका व्यक्त गरिँदै आएको छ युक्रेनको राजधानी बेलारुसको सीमाबाट केवल पचहत्तर किलोमिटरको दूरीमा रहेको छ पूर्वी लद्दाखको पेङ्गोङ खोजमा चिनले पुल बनाइरहेको छ भारत र चिनको विवादित क्षेत्रमा चिनले पुल बनाइरहेको हो भारतीय पक्षले भने आफूहरूको भूमिमा चिनले अवैध रूपमा पुल बनाउन थालेको आरोप लगाएको छ भारतीय सरकारका विदेश राज्य मन्त्रीले शुक्रबार संसदमा यसबारे बताएका हुन् विदेश राज्य मन्त्री उई मुरलीधरले संसदमा लिखित जवाफ दिँदै भने चिनको तर्फबाट पेङ्गोङ खोजमा पुल निर्माण भइरहेको छ यो पुल त्यस क्षेत्रमा बनाइँदैछ जहाँ उन्नाइस सय बैसठीबाट चिनको अवैध कब्जामा रहेको छ भारत सरकारले भूमि चिनले लिएको विषयलाई स्वीकार गरेको छैन पूर्वी लद्दाखमा एलएसीमा शान्ति कायम राख्नका लागि भारत चिनका साथ कुटनीतिक र सैन्य स्तरका कुराकानी जारी रहेको बिबिसी हिन्दी हवस् इने यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौ नमस्कार